र मेरो माइली दाइको छोरा चित्रबहादुर सिङ्गेली हराएको छ र मलाई चिन्नुहुने र चित्रबहादुर सिङ्गेलीले चिन्नुहुने सम्पूर्णले चित्रबहादुर सिङ्गेली हराएको साँचो हो र खोजेर सबैले सहयोग गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। कतै लुकेर बसेको भए पनि यहाँ छु भनेर भन्नु होला, यस्तो नगर्नु होला। भेट देख्नुहुने साथीहरूले पनि यहाँ छ भनेर भनिदिनु होला। अब जहाँसम्म मलाई लाने मान्छेको चाहिँ केही हात छ, शङ्का लाग्छ मलाई, किन लाग्यो भन्दा अब उहाँले बिमारी भयो, दिमागले काम गरेन भनेर उहाँले छोड्न हुन्थेन। एक त घर पनि जानकारी गराउनु भएन, घर अब उहाँले बिमारी हुने बित्तिकै फलना हजुरको छोरो यस्तो बिमारी हुनुभयो अथवा के भयो हामी के गर्ने अथवा पैसा पठाइदिनु नै म लिन आउने ल्याइदिउँ घर भनेर उहाँले भन्नुपर्ने, त्यो पनि भन्नु भएन। त्यसपछि रुममा पनि अब त्यस्तो दिमागले काम नगरेको मान्छेलाई उहाँले एकैचोटि एक्लै छोडेर हिँड्नु हुन्थेन अथवा हस्पिटलहरू मेडिकलमा लान सकिन्थ्यो, त्यहाँदेखि पुलिसलाई रिपोर्ट दिएर पछि खोजी गराउनु सक्नुहुन्थ्यो, हराएपछि खोजी पनि गर्नु भएन उहाँले। अब यसैमा मलाई थोरै डाउट शङ्का लागेको यति हो। फ्ल्यास नेपाललाई सब्सक्राइब गर्नुहोस्, सँगै रहेको बेल आइकनलाई दबाउनुहोस्। सत्य, निष्पक्ष र खोजी पत्रकारिताको लागि फ्ल्यास नेपाल, FLASHNEPAL, फ्ल्यास नेपाल। मेरो नाम नुखबहादुर सिंह जाली, घर तिनाउ गाउँपालिका, तिनाउ गाउँपालिका वडा नम्बर 6, मस्याम करङतुङ। हराएको मान्छेको बारे मेरो माइली दाइको छोरा हो र पहिला विदेश पनि गएर आएको, विदेश गएर आएपछि इन्डिया पनि गएको, त्यसपछि इन्डिया गएर आएर अहिले घरमा काम गरिरहेको थिएँ। आफ्नो ससुराली गाउँको मामा पर्नेले मैले डोजरमा काममा लगाइदिन्छु, मैले पनि चुइँ डोजरमा काम गर्छु भनेर काम गर्नको लागि यहाँबाट चेन्नई भनेर हिँडेर यहाँबाट 9 गते पुसको 9 गते यहाँबाट घरबाट हिँडिकाउन् र उनीहरू चेन्नई भन्ने ठाउँमा पुग्दा 13 गते उहाँ चेन्नई भन्ने ठाउँमा पुगेका थिए। म विदेश चेन्नई जान्छु मामासित डोजर सिकाउँछु भन्नुभएको छ र उतै मामा भन्दा डोजर सिक्छौँ ल, ऊ एक महिना सिकाइदिएर मलाई यसो लाइसेन्स प्राप्त गराइदिनु सक्छु भन्नुभएको छ भनेर मसँग त्यो कुरा गरे हो। जानुभन्दा अगाडि अब त्योभन्दा अरू केही कुरा होइन, हामीले फेसबुकमा हाल्ने काम गरियो, त्यसपछि हैदराबाद जहाँ कि चेन्नईको नजिक आसपास पर्ने हैदराबादमा त्यहाँ बलबीर दाई भन्ने हुनुहुन्छ, उहाँलाई फोनमा फोन गरियो। इन्डियातिर पन्जाबमा ठुल्दाई आफ्नो चित्रबहादुरको जेठ भा मेरो दाई ठुल्दाई त्यहाँ भएको हुनाले त्यतापट्टि पनि सम्पर्क गरियो र कतै नआएको भनेपछि हामी यहाँसम्म आइपुगेका छौँ। र मेरो माइली दाईको छोरा चित्रबहादुर सिङ्गेली हराएको छ र मलाई चिन्नुहुने र चित्रबहादुर सिङ्गेलीले चिन्नुहुने सम्पूर्णले चित्रबहादुर सिङ्गेली हराएको साँचो हो र खोजेर सबैले सहयोग गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। अब लानी अङ्कल पर्नुहुन्छ, उहाँको नाम खर्क दर्लामी। अब उहाँ पैसा कमाउनु भनेर राम्रै सल्लाहले जानुभएको हो। के भनेर लगाएका हुन् तपाईँका श्रीमानलाई अङ्कलले? काम छ, मैले डोजर चलाउने, मेरो खलासी छैन, जानी भए जाम बाबु, राम्रो कमाइ छ, अहिले सुरुमा 5-6 हजार दिन्छ, अनि 6-7 महिनापछि काम सिकेपछि डोजर पाइन्छ, अनि सुरुमा 20 हजार, अनि मैले त अहिले 25 हजार आइसी खान्छु, तपाईँको पनि डुरिता बच्चा खान् र जानी भए हिँड्नु भनेर राम्रै सल्लाहले भन्नुभएको थियो अङ्कलले पनि। अनि हामी माइत जाँदाखेरि त्यही भन्नुभएको थियो, अनि हामी घर आइयो, घर आएर पनि जाने कि नजाने भनेर बुवासित सोधिदियो, बुवाले त्यो चाहिँ अब 6-7 हजार पनि एक वर्ष त्यत्रोसम्म भन्नुभयो। अनि हाम्रो मेरो श्रीमानले फेरि होइन म जान्छु,
रामपछि काम सिकेपछि त्यत्रो 20,000 सुरुमा पाएँ नि, अनि त्यसपछि 25,000 पछि पाएँ नि, राम्रै होला दुईवटा छोरा खान् भनेर राम्रै सल्लाहले जाने भोलियो भने चाहिँ राम्रैसँग खाना खाएर राम्रै कुरा गरेर सुत्नुभएको, अनि भोलिएर राम्रै सल्लाहले जानुभएको। अनि के भयो? अनि अनि बुटोल गएपछि पनि फोन गर्नुभयो, उहाँ बिहानै जानुभयो, अङ्कल अङ्कल 11-12 बजीतिर घरबाट हिँड्नु भएछ, उहाँ 2-2.5 बजीतिर भेट हुनुभएछ, अनि हिँड्ने बेलामा हाम्रो मेरो श्रीमानले मोबाइल लानुभएको थिएन, अनि अङ्कल पुगेपछि अङ्कलको मोबाइलबाट ल हामी अब मैले अनि हिँड्न थाल्नुभयो भने अनि उहाँले फेरि अब हामी जाने हो, अब जान लाग अब यहाँबाट हिँड्यौँ हामी भन्नुभयो, अनि ल ल मैले म घरै थिएँ, अनि मैले फेरि ल ल राम्रोसँग जानु होला, उहाँ पुगेपछि फोन गर्नु होला भने हुन्छ भन्नुभयो, अनि त्यसपछि जानुभएको। के अनि के भन्यो अनि लगाएर किन कसरी तपाईँले कसरी खबर आयो हरायो भने के हो? अनि त्यसको गएको बुधबार हिँड्नुभयो, त्यसको 4 दिनको दिन 3 दिनको दिन पुग्ने मान्छे बिचमा हराएर पुलिस केस गरेर खोजेर आउँदाखेरि 4 दिनको दिन आइयो भनेर अङ्कलले आफ्नो श्रीमतीलाई फोन गर्नुभएछ, मेरो त नम्बर थिएन क्या के अरे उहाँसँग, अनि त्यही अन्टीले फेरि तल हाम्रो मम्मी कहाँ गएर फोन गर्न लगाउनु भएको रहेछ कि, मैले घर मोबाइल छोडेर गएको थिएँ घाँस काट्न, अनि आउँदाखेरि फोन आएरहेछ, मैले मम्मीलाई फोन गरेँ, अनि मम्मीले बाबु हराउनु भयो अरे उहाँ हुनुहुन्न अरे अङ्कलसँग भन्नुभयो, अनि के भएर हराउनु भयो अरे भन्दाखेरि यस्तो यस्तो उस अलि दिमाग नभए चाहिँ गर्नुभयो अरे, अनि भन्थ्यो अरे बिचमा पनि हराएर अनि भेटाएर लैजानु भयो अरे, फेरि उहाँ गएर यहीँ बस्नु बाबु, अब तपाईँ र म यहीँ आएको काम गर्न पैसा कमाउन आएको, तपाईँको दुईवटा छोराछोरी छन् घर श्रीमती त्यस्तो गर्नुहुन्न बाबु भन्नुभएछ अङ्कलले, अनि राम्रै टोइलेट जान्छु म यहीँ बस्नु है भन्नुभएछ के अरे अङ्कलले, अनि हुन्छ भन् हुन्छ पनि भनेको अरे, अनि टोइलेट गएर आउँदाखेरि हुनु थिएनन् भन्नुभएको थियो अरे, अब आफूले देखिएन अब कस्तो के हो थाहा भएन त्यो। अनि तपाईँले त्यो जुन तपाईँको श्रीमानले लगाएँ नि तपाईँको अङ्कल भन्दै हुनुहुन्छ होइन, उहाँसँग दिनदिनै तपाईँको गफ कुराकानी हुन्छ होइन, के भन्छन् तिनीहरू चाहिँ के के भन्छन्? खोज्नु भयो कि नै अङ्कल भन्दाखेरि खोजिरहेको छु भन्नुहुन्छ कि, खोइ अब खोजेर खोजेको भनेको कि नखोजेर खोजेको भनेको त्यो त थाहा भएन, अब आफ्नो हाल पनि देखिएन उठ्न। तपाईँलाई चाहिँ के लाग्छ श्रीमान कति आफै हिँडे कि अथवा गए कि अथवा अङ्कलले बदमासी गरे कि अथवा त्यस्तो केही कहीँ केही तपाईँको आफै त्यस्तो हिँड्ने जस्तो पनि हुनुहुन्थेन, अब अङ्कल पनि त्यस्तो हुनुहुन्थेन, अब कसको हार श्रीमान पनि त्यस्तो गर्नुहुन्थेन, यताउता खोइ त्यो त थाहा भएन कि गर्नुहुन्थेन कि सदा त झगडा गर्ने अलि रक्सी धेरै खाने त्यस्तो केही रक्सी धेरै पनि खानुहुन्थेन, खाए पनि ठिक्क खानुहुन्थ्यो, त्यस्तो झगडा गर्नुहुन्थेन कि खोइ, अब गाउँमा पनि खानु त खानुहुन्थ्यो, त्यस्तो झगडा गरेको खोइ झगडा गऱ्यो अरे भन्ने सुनिन्थेन कि, अब उहाँ गएर झन् के झगडा गर्नुभयो होला अर्काको ठाउँमा, जसलाई पनि डर त भइहाल्छ के अरे, कतै लुकेर बसेको भए पनि यहाँ छु भनेर भन्नु होला, यस्तो नगर्नु होला, भेट देख्नु नि साथीहरूले पनि यहाँ छ भनेर भनिदिनु होला। बच्चाहरू कतिवटा भएछन्? कता छन् बच्चाहरू? एउटा बाबु 10 वर्षको, एउटा बाबु 5 वर्षको। उनीहरू पनि बाबाको बारेमा सोध्छन् होला, थाहा पाएछ कि पाएनन् छोरा छोराछोरीले? पाछन्, ठुलो बाबुले त त्यस्तो वास्ता गर्दैन, सेन बाबुले खोज्छ, बाबा भनेर बोल्छन् खोज्छन् बोल्छन्। तपाईँलाई त्यस्तो लाग्छ र श्रीमान कतै लुक्रियो होला अथवा कतै तपाईँले बिर्सिएर अथवा छोराछोरीले बिर्सिएर कतै गयो होला भन्ने त्यस्तो लाग्छ तपाईँलाई? खोइ त्यस्तो हुनुहुन्थेन के अरे, अब त्यस्तो गर्नुहुन्न, त्यस्तो गर्नुहुन्थेन के अरे अझैसम्म। अनि अङ्कल खड्ग उनी पनि त्यस्तो भनौँ न जाँड रक्सी खाने झगडा गर्ने लडाइ गर्ने त केही पनि खानुहुन्न, जाँड रक्सी सुर्ती केही खानुहुन्न। मेरो नाम खड्गबहादुर कार्की, लालपतिनो 6 बस्छु। अब हराएको बारेमा भन्नुपर्दा मेरो गाउँ एकदम मिल्ने साथी हो चित्रबहादुर सिन्जेली, हामी लग सँगैसँगै पढेको भनौँ, अनि अब उनु हराएको कारण अब घरबाट काम गर्न जान्छु भनेर उनको उहाँको आफन्तीले आफन्त पर्ने ससुराली आफन्ती पर्नेले लानुभएको, डोजरमा काम 80,000 पाइएछ, 15-20,000 हजुरलाई काम लगाइदिन्छु ल जाम भान्जा भनेर उहाँले लानुभएको, अनि लगेर चाहिँ उहाँहरूले अब ट्रेनमा जाने त उहाँहरूले फोन गरेर यता भनेअनुसार बिमारी भयो दिख उसले दिमागले काम गरेन भनेर उहाँ कोटासम्म पुर्याउनु भएको रहेछ, त्यसपछि चाहिँ उहाँले अब तिमी बस भान्जा यहीँ म
बाहिर अथवा कतै टोइलेट गएर आउँछु भन्दाखेरि चित्र सिन्जेलले हराएको भनेर उहाँको खबर पाइयो, उहाँले भनेअनुसार हामीले खबर पाइयो। त्यसपछि चाहिँ हामीले यताबाट फेसबुकमा सबैमा फेसबुकमा हालियो, सेयरहरू गरियो, अब त्यसपछि नम्बर पनि उपलब्ध गराइएको थियो उहाँलाई नि मान्छेको। त्यसपछि उहाँ त्यो नम्बरमा उक्त नम्बरमा फोन गर्दाखेरि अब धेरै जसो केटी मान्छेहरूले अब इन्डियन मान्छेहरूले त्यो नम्बरमा फोन गर्दाखेरि केटी मान्छेले र इन्डियाको मान्छेले मात्रै उठाएर कुरा गरेर हामीलाई गाली गर्ने, यो फोन यो नम्बरमा फोन नगर्नुहोस् भनेर उताको भनाइ आयो। अब जहाँसम्म मलाई लाने मान्छेको चाहिँ केही हात छ, शङ्का लाग्छ मलाई, किन लाग्यो भन्दा अब उहाँले बिमारी भयो, दिमागले काम गरेन भनेर उहाँले छोड्न हुन्थेन। एक त घर पनि जानकारी गराउनु भएन, घर अब उहाँले बिमारी हुने बित्तिकै फलना हजुरको छोरो यस्तो बिमारी हुनुभयो अथवा के भयो हामी के गर्ने अथवा पैसा पठाइदिनु नै लिन आउने ल्याइदिउँ घर भनेर उहाँले भन्नुपर्ने त्यो पनि भन्नु भएन। त्यसपछि रुममा पनि अब त्यस्तो दिमागले काम नगरेको मान्छेलाई उहाँले एकैचोटि एक्लै छोडेर हिँड्नु हुन्थेन अथवा हस्पिटलहरू मेडिकलमा लान सकिन्थ्यो, त्यहाँदेखि पुलिसलाई रिपोर्ट दिएर पछि खोजी गराउनु सक्नुहुन्थ्यो, हराएपछि खोजी पनि गर्नु भएन उहाँले। अब यसैमा मलाई थोरै डाउट शङ्का लागेको यति हो। मेरो छोराबहादुर सिंह यही पौषको 9 बजे चेन्नई भारतको चेन्नई भन्ने ठाउँमा जानको लागि आफ्नो मामा र बुहारीको अङ्कल भन्ने ठाउँमा उहाँको घर हो र उहाँले आफ्नो श्रीमतीलाई फोन गरेर बताउनु भएको थियो। त्यसपछि